आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई के जानकारी दिन्छु भने मेसेन्जरमा कल नआउने कसरी बनाउने प्लस कसरी चाहिँ एसएमएसहरू लुकाउने भन्ने सम्पूर्ण जानकारीहरू दिनेछु। त्यही भएर भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिम समय हेर्नु होला र मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब चाहिँ हजुरहरूलाई म जानकारी दिँदैछु र त्यसको लागि चाहिँ हजुरहरूले मेसेन्जरले ओपन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मेसेन्जर र मैले यसलाई ओपन गरेँ र एकदम सिम्पल छ। तपाईँहरूले के गर्नुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई म जानकारी दिन्छु र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो एकजना साथी छ सन्तोष लिम्बू सुब्बा भन्ने र म चाहिँ अब के गर्नेछु भने यसलाई एकछिन यसरी होल्ड गरेर यहाँनिर क्लिक गर्नु होला है। एकछिन यहाँनिर क्लिक गरिराख्नु होला यसरी यसरी क्लिक गरिराख्दाखेरि चाहिँ तपाईँहरूको यहाँनिर देखाउँछ एउटा अप्सन छ अर्काइभ अनि त्यस पछाडि डिलिट म्युट क्रिएट ग्रुप च्याट विथ भनेको छ र त्यस पछाडि चाहिँ तपाईँहरूले अब कल नआउने बनाउनुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने यो जुन अप्सन छ नि यो रेस्ट्रिक्ट भन्ने यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरूले क्लिक गरिसकिसकेपछि के हुन्छ भने तपाईँहरूको एकाउन्ट चाहिँ यहाँदेखिको हराउँछ र तपाईँहरूलाई चाहिँ अरू कोही साथीहरूले कल गर्यो भने त्यो कल पनि यहाँनिर आउँदैन र अरू कसैले म्यासेज गर्यो भने पनि तपाईँहरूको चाहिँ यहाँ अगाडि म्यासेज सो गर्दैन र त्यो चाहिँ कहाँनिर सो गर्छ र पछि चाहिँ फेरि कसरी अनरेस्ट्रिक्ट गर्ने भन्ने त्यो पनि म आइडिया दिन्छु र तपाईँहरूले चाहिँ अब पुरा फेसबुकमै तपाईँहरूले ओपन गरेर हेर्नुभयो भने पनि त्यहाँ प्रोफाइलमा चाहिँ तपाईँहरूले म्यासेजको अप्सन चाहिँ भेटाउनुहुन्न र यो सम्पूर्ण जानकारीहरू दिन्छु र म तपाईँहरूलाई अब यहाँनिर रेस्ट्रिक्ट गरेर देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ रेस्ट्रिक्टको अप्सन र म यहाँनिर एकचोटि क्लिक गर्छु र रेस्ट्रिक्ट गरिसकिसकेपछि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूको एकाउन्ट हटिसकेको छ। अब तपाईँहरूको साथीले जतिसुकै कल गरे पनि तपाईँहरूको यहाँनिर अगाडि सो गर्दैन र जति म्यासेज गरे पनि यहाँनिर अगाडि सो गर्दैन है। र अब तपाईँहरूलाई म यहाँनिर फेसबुकमा पनि देखाइदिन्छु है त। र यहाँनिर देख्न सक्नुहुन्छ मैले फेसबुकलाई ओपन गरेँ र म यहाँनिर सर्च गर्नेछु। अब यहाँनिर चाहिँ टक्कै सर्च गर्छु सन्तोष लिम्बू सुब्बा लेखेर है सन्तोष। यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै सन्तोष लिम्बू सुब्बा आइसकेको छ। यही एकाउन्टको मैले रेजिस्टर गरेको थिएँ र तपाईँहरूले यसरी नेपाली कसरी लेख्ने भनेर पनि जान्न मन छ भने चाहिँ मैले भिडियो अलरेडी नै बनाइसकेको छु। त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर चेकआउट गर्नुहोला र तपाईँहरूले यो तरिकाले स्क्रिनमा कोरेर पनि नेपाली लेख्न सक्नुहुन्छ है त। र म एकचोटि अब यहाँ क्लिक गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म्यासेजको अप्सनै छैन। यहाँनिर देखिराख्नु भएको छ फ्रेन्ड्सको अप्सन छ र यहाँनिर तपाईँहरू जतिसुकै खोज्नुहोस् म्यासेजको अप्सनै हुँदैन। यहाँ डटमा गएर पनि खोज्न सक्नुहुन्छ, म्यासेजको अप्सन नै छैन। र म अनरेस्ट्रिक्ट गरेर मैले देखाउँछु तपाईँलाई यहाँनिर म्यासेजको अप्सन हुन्छ कि हुँदैन भनेर है त। र त्यस पछाडि म अब फेरि यहाँनिर मेसेन्जरमा जान्छु र तपाईँहरूले अब अनरेस्ट्रिक्ट गर्नको लागि चाहिँ यहाँ जुन थ्री डट देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा एकचोटि क्लिक गरिसकिसकेपछि यहाँ जुन सेटिङ छ यसमा एकचोटि क्लिक गर्नुहोला र सेटिङमा क्लिक गरिसकिसकेपछि अब तपाईँहरूले यहाँनिर प्राइभेसी एन्ड सेफ्टीमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँहरूको चाहिँ अब जुनै साथीले पनि आएर यति साह्रो खोजी बस्दैन नि त। अब यहाँनिर प्राइभेसी एन्ड सेफ्टीमा जानुपर्ने हुन्छ र यहाँ क्लिक गर्नुहोला। अब त्यस पछाडि चाहिँ तपाईँहरूले फेरि यहाँनिर रेस्ट्रिक्ट एकाउन्ट भन्ने छ जुन यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ कन्ट्याक्टहरूलाई हिडन पनि गर्न सक्नुहुन्छ है, लुकाउन पनि सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ नि हिडन कन्ट्याक्ट, यसमा यसरी क्लिक गरेर तपाईँहरूले यहाँनिर यसरी क्लिक गरेर कुन कन्ट्याक्टलाई लुकाउने हो त्यो पनि गर्न सक्नुहुन्छ है। तर यो हिडन कन्ट्याक्टमा तपाईँहरूले हाइड गर्नुभयो भने पनि देखाउने गर्दो रहेछ, मैले ट्राई गरेको थिएँ। र त्यस पछाडि तपाईँहरूले यो रेस्ट्रिक्ट एकाउन्टमा क्लिक गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ मैले रेस्ट्रिक्ट गरेको एकाउन्टहरू र त्यस पछाडि अब सबसे लास्टमा मैले यहाँनिर सन्तोष लिम्बू सुब्बा छ नि जुन यसमा चाहिँ म एक्चुली क्लिक गरेँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पढेर पनि म तपाईँहरूलाई सुनाउँछु। दे क्यानट सी वेन युआर अनलाइन, तिनीहरूले चाहिँ थाहा पाउँदैन कि तपाईँ अनलाइन हुनुहुन्छ भनेर, अर वेन युआर रिड डियर म्यासेज है। र त्यस पछाडि तपाईँहरूले चाहिँ अब यहाँनिर अनरेस्ट्रिक्टमा एक्चुली क्लिक गर्नुपर्ने हुन्छ। म यो अनरेस्ट्रिक्टमा क्लिक गर्छु र यति गरिसकिसकेपछि अब तपाईँहरूको अनरेस्ट्रिक्ट भइसक्यो र तपाईँहरूले अब फेरि म्यासेजहरू गर्न सक्नुहुन्छ है त। यसरी म्यासेजहरू गर्न सक्नुहुन्छ। अब यति गरिसकिसकेपछि चाहिँ तपाईँहरूको साथीले फेरि कलहरू गर्दाखेरि लाग्छ र म्यासेजहरू गर्दाखेरि चाहिँ यहाँनिर अगाडि देख्न सक्नुहुन्छ। र त्यस पछाडि अब तपाईँहरूलाई म फेरि फेसबुकमा लान्छु है त। र यहाँ देख्न सक्नुहुन्छ अघि मैले यहाँनिर लगेको थिएँ र अब चाहिँ म यहाँनिर यसलाई फेरि रिफ्रेस गर्छु र यहाँनिर रिफ्रेस गर्न बित्तिकै यहाँ देख्न सक्नुहुन्छ अब यहाँनिर म्यासेजको अप्सन आइसकिसक्यो। अब यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ म्यासेन्जरमा कल नआउने बनाउन सक्नुहुन्छ
प्लस तपाईहरुले म्यासेजलाई लुकाउन पनि सक्नुहुन्छ र अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ र त्यसो मैले भिडियो बनाइसकेको छु अर्को तरिकाले गर्ने पनि त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर जाने र अर्काइभ भन्ने अप्सन छ नि यो अर्काइभमा पनि तपाईले क्लिक गरेर गर्न सक्नुहुन्छ तर बेस्ट अप्सन चाहिँ के हो भने तपाईहरुको रेस्ट्रिक्ट गर्नु होला अर्काइभ गर्दा चाहिँ के हुन्छ भने यहाँ 3 डटमा क्लिक गरिसकेपछि यहाँले देख्न सक्नुहुन्छ अर्काइभको अप्सन छ नि त इन्डियर अर्काइभको अप्सन छ सो थाहा पाइहाल्छ सो तपाईले रेस्ट्रिक्ट गर्नुभयो भने चाहिँ अलिक भित्रै बस्नुपर्ने हुन्छ सो थाहा पाउँदैन यो तरिकाले चाहिँ तपाईहरुले अब कल नआउने प्लस मेसेज लुकाउने गर्नु होला भन्दै आजको लागि भिडियो पनि यति नै तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गर्दिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला भन्दै सी यू इन द नेक्स्ट भिडियो